हेलो एभ्रिवान। सो आज हामी सेट 3 को बीआरई मोडल क्वेशन 2081 को सल्भ गर्न गइरहेछौं। सो लुक एट द क्वेशन नम्बर 1। राइट यहाँनिर a इज इक्वल टू दिएको छ 1 2 इज द गिभन। देन यहाँनिर दुईटा इलिमेन्ट्सहरु छ सेट a को 1 2। वी हैव टू राइट इन नम्बर a all possible subsets that can be formed from set A। अब set A बाट कतिवटा सबसेटहरु बनाउन सकिन्छ त्यो हामी लेख्नु पर्ने। नम्बर B मा छ distinguish the proper and improper subsets from these subsets। सबसेट बनाएर proper र improper के गर्नु पर्ने छुट्याउनु पर्ने। ओके, अप टु हियर लेट्स स्टार्ट। So you can see here set A is equal to कति छ? So we can write here A here set A is equal to 1 2 दुईटा एलिमेन्ट्सहरु छ 1 and 2। After that in number A we have to write down all possible outcomes। all possible अब कतिवटा सबसेटहरु बनाउन सकिन्छ all possible subsets। कतिवटा सबसेट बनाउन सकिन्छ त्यसको फर्मुला रहेको छ 2 power n। n भनेको नम्बर अफ एलिमेन्ट्स, 2 लेख्ने नम्बर अफ एलिमेन्ट्स, n भनेको नम्बर अफ एलिमेन्ट्स। कतिवटा एलिमेन्ट्स छ 1 2। सो 2 power 2, 2 power 2 भनेको के हो 4। भनेपछि यहाँबाट 4 वटा सबसेटहरु बनाउन सकिन्छ। सो सबसेट्स हामी यहाँ के लेख्छौं सबसेट्स of set A are। अब पहिले सिंगल लिने, सिंगल 1 त्यसपछि फेरि सिंगल 2 त्यसपछि डबल लिने, डबल भनेको 1 2 1 2 र एउटा के हुन्छ 5 हुन्छ, एम्प्टी सेट हुन्छ। ओके, यो 4 वटा सबसेटहरु भयो। अब नम्बर बी मा क्वेशनले के भनेको छ यहाँ हेर्न सकिन्छ डिस्टिंग्विश द प्रपर एन्ड इम्प्रपर सबसेट्स फ्रम दिज सबसेट। प्रपर र इम्प्रपर सबसेटहरु निकाल्नु पर्ने हामीलाई यहाँनिर। अब प्रपर सबसेट लेख्ने, प्रपर सबसेट्स हेर्नुस् त प्रपर सबसेट र इम्प्रपर कसरी गर्न सकिन्छ। प्रपर सबसेट्स आर, प्रपर सबसेट के हुन्छ यो इम्प्रपर सबसेट भनेको सेट आफै नै के हो इम्प्रपर हो। यहाँ के छ सेट 1 2 भनेको 1 2 भनेको यो इम्प्रपर, बाँकी जुन भएको छ तीनटा यो चाहिँ प्रपर। यहाँ 1 छ 1 लेख्ने, त्यसपछि 2 लेख्ने and then 5 लेख्ने, एम्प्टी सेट्स। र इम्प्रपर, इम्प्रपर सबसेट सेट आफै नै के हो इम्प्रपर हो, इम्प्रपर सबसेट। यहाँ 1 2 छ, यहाँ पनि 1 2 छ, यो भनेको इम्प्रपर सबसेट। इम्प्रपर सबसेट जहिले पनि एउटा मात्र हुन्छ 1 2। सेट आफै नै के हो इम्प्रपर हो। यहाँ 1 2 छ त्यही भएर यहाँनिर 1 2, 1 2 भनेको इम्प्रपर सबसेट, बाँकी भएको प्रपर सबसेट 1 2 अनि 5 एम्प्टी सेट भनेको प्रपर सबसेट। होप यू अंडरस्टैंड दिस क्वेश्चन नंबर 1। नाउ लुक एट क्वेश्चन नंबर 2। क्वेश्चन नंबर 2 मा भनेको छ यहाँनिर यू कैन सी हियर सुमन went to the furniture shop to buy a set of table and chair। सुमन एउटा फर्निचर शपमा किन्नको लागि गएछ के टेबल र चेयर। अ सेट अफ टेबल एउटा टेबल र चेयर। द मार्क प्राइस अफ द सेट अफ टेबल एन्ड 4 चेयर एउटा टेबल र 4 वटा चेयरको 4 चेयर वाज ₹12,000। एउटा टेबलको र 4 वटा चेयरको प्राइस कति छ 12,000 छ, 12,000 छ। नम्बर ए मा इफ द प्राइस अफ 4 चेयर इज 6,000। अब 4 वटा चेयरको 6,000 छ भने हाउ मच विल बी द कस्ट अफ चेयर। एउटा चेयरको कस्ट कति हुन्छ 4 वटा चेयरको प्राइस कति छ 6,000 छ भने एउटा चेयरको प्राइस कति हुन्छ त्यो भनेको छ नम्बर ए मा। अब यहाँनिर हामी के लेख्छौं अब सुरुमा के भनेको छ द एमपी अफ अ सेट अफ टेबल एन्ड 4 चेयर। सो हामी यहाँ लेख्छौं एमपी मार्क प्राइस अफ 1 टेबल and 4 chair। 4 chair is equal to ₹12,000 12,000 रुपियाँ छ। एउटा टेबल र 4 वटा चेयरको यहाँ हेर्न सकिन्छ अ सेट अफ टेबल एन्ड 4 चेयर कति छ 12,000। अब नम्बर ए मा क्वेशन यहाँ के भनेको छ भने इफ द प्राइस अफ 4 चेयर इज 6,000 4 वटा चेयरको प्राइस कति छ 6,000 छ भने हाउ मच विल बी द कस्ट अफ 1 चेयर। अ चेयर भनेको 1 चेयरको कस्ट कति हुन्छ। सो यहाँ हामी के लेख्छौं कस्ट अफ 4 चेयर। 4 चेयरको कस्ट कति छ ₹6,000। 4 चेयरको कस्ट कति छ 6,000। हामीले के निकाल्नु पर्ने कस्ट अफ 1 चेयर। सो वी कैन राइट हियर कस्ट अफ 1 चेयर इज इक्वल टू अब 4 वटा चेयरको प्राइस 6,000 छ भने एउटा चेयरको प्राइस के हुन्छ लेस हुन्छ भने के गर्ने डिवाइड गर्ने ₹6,000 डिवाइडेड बाइ 4। अब यो दुईटा डिवाइड गर्ने व्हेन यू डिवाइड वी गेट हियर 1,500। सो एउटा चेयरको कस्ट कति भयो 1,500।
नाउ नम्बर बीमा हेर्नुहोस् नम्बर बीमा क्वेसनले के भनेको छ हाउ मच डिस्काउन्ट डिड सुमन गेट वाइल बाइङ अ सेट अफ टेबल एन्ड चेयर अन डिस्काउन्ट 5%. 5% डिस्काउन्ट छ भने टेबल र चेयर कतिमा सुमनले कति डिस्काउन्ट पाउँछ हाउ मच डिस्काउन्ट डिड सुमन गेट डिस्काउन्ट कति पाउँछ कति पर्सेन्ट डिस्काउन्ट छ 5% डिस्काउन्ट छ अब चेयर र टेबल कतिमा किनेको छ एमपी कति छ 12,000 हियर एमपी इज इक्वल टु वाट एमपी इज इक्वल टु रुपिस 12,000 डिस्काउन्ट पर्सेन्ट कति भनेको छ 5% यहाँ हेर्न सकिन्छ 5% भनेको छ हाउ मच डिस्काउन्ट डिस्काउन्ट भनेपछि डिस्काउन्ट एमाउन्ट निकाल्नु पर्ने डिड सुमन गेट वाइल बाइङ अ सेट अफ टेबल एन्ड चेयर अन डिस्काउन्ट 5% डिस्काउन्ट 5% हुँदाखेरि डिस्काउन्ट एमाउन्ट कति हुन्छ त्यो भनेको छ सो हामी यहाँनिर डिस्काउन्ट एमाउन्ट निकाल्छौँ डिस्काउन्ट एमाउन्टको फर्मुला के हुन्छ डिस्काउन्ट पर्सेन्टेज अफ एमपी डिस्काउन्ट पर्सेन्टेज अफ एमपी डिस्काउन्ट पर्सेन्ट भनेको 5/100 इन्टु 12,000 ओके 2020 क्यान्सल यहाँ एउटा 0 छ 0 लेख्ने 5 2 जा 10 0 1 5 जा 5 1 6 सो 600 रुपिस के भएको छ डिस्काउन्ट भएको छ डिस्काउन्ट एमाउन्ट इज इक्वल टु 600 ल अब सीमा हेर्नुहोस् सीमा क्वेसनले के भनेको छ भने if the shopkeeper earn 10% profit okay 5% डिस्काउन्ट दिएर पनि 10% प्रॉफिट आर्जन गरेको छ प्रॉफिट भएको छ नाफा भएको छ कति पर्सेन्ट 10% 10% आफ्टर अफरिङ 5% डिस्काउन्ट ओके 5% छुट दिएर पनि 5% डिस्काउन्ट दिएर पनि कति प्रॉफिट कति नाफा भएको छ 10% नाफा भएको छ 10% प्रॉफिट भएको छ एट वाट प्राइस डिड शॉपकीपर पर्चेज द सेट भनेको सीपी निकाल्नु पर्ने त्यो टेबल र चेयर कतिमा किनेको थियो त्यो निकाल्नु पर्ने छ ओके सेट अफ चेयर एन्ड टेबल हामीले के निकाल्नु पर्ने सीपी निकाल्नु पर्ने पर्चेज द टेबल एन्ड चेयर शपकीपरले कतिमा पर्चेज गरेको छ भने हामीले सीपी निकाल्नु पर्ने छ ओके अब यहाँदेखि अब सीपी निकाल्नलाई हामीलाई एसपी चाहिन्छ सो एसपी छैन एसपी निकाल्ने पहिला एसपी को फर्मुला के हुन्छ एमपी माइनस डिस्काउन्ट ओके एमपी माइनस डिस्काउन्ट एमपी कति छ 12,000 सो 12,000 लेख्ने माइनस डिस्काउन्ट एमाउन्ट कति छ 600 ल क्याल्कुलेट गर्ने 12,000 माइनस 600 12,000 माइनस 600 गर्दाखेरि 11,400 आउँछ 11,400 यो जुन सेलिङ प्राइस भएको छ तर हामीले के निकाल्नु पर्ने कस्ट प्राइस निकाल्नु पर्ने त्यो शपकीपरले कतिमा किनेको थियो सीपी निकाल्नु पर्ने सीपी इज इक्वल टु फर्मुला के हुन्छ प्रॉफिट आएको छ यहाँनिर प्रॉफिट कति पर्सेन्ट आर्जन गरेको छ प्रॉफिट इज इक्वल टु 10% यहाँ हेर्न सकिन्छ क्वेशन 5% डिस्काउन्ट दिएर पनि प्रॉफिट कति आर्जन गरेको छ नाफा कति भएको छ 10% इफ द शपकीपर अर्न 10% प्रॉफिट इवन आफ्टर अफरिङ 5% डिस्काउन्ट 5% डिस्काउन्ट दिएर पनि 10% प्रॉफिट फेरि 5% डिस्काउन्ट ननिकाल्नु होला किनभने बीमा हामीले अलरेडी निकालिसकेका छौं अब के गर्ने सीपी निकाल्ने सीपी को फर्मुला के हुन्छ एसपी इन्टु 100 डिवाइडेड बाई 100 प्लस प्रॉफिट पर्सेन्ट ओके एसपी को भ्यालु कति छ 11,400 इन्टु 100 डिवाइडेड बाई 100 plus profit percent means 10 we can write here 10 multiply this to multiply 1140000 divided by 110 now calculate rupees this to divide and we will get value of cost price so 1140000 divided by 110 we get 10,363.63 so cost price तो शपकीपरले कतिमा पर्चेज गरेको थियो टेबल र चेयर 10,363.63 at last we can write down the shopkeeper purchased a set of table and 4 chair is rupees 10,363.63 hope you understand this question number 2 now look at question number 3 क्वेशन नम्बर 3 मा भनेको छ रोहन डिपोजिटेड सम अमाउन्ट कति अमाउन्ट डिपोजिट गरेको छ भनेको छैन सम अमाउन्ट अफ मनी ही हैज इन बैंक ए एन्ड बैंक बी बैंक ए र बैंक बी मा केही अमाउन्टहरु के भएको छ डिपोजिट गरेको छ इन द रेशियो अफ 3:2
इफ द डिपोजिट ही डिपोजिट ₹60,000 इन बैंक ए, बैंक एमा कति डिपोजिट गरेको छ 60,000। अब यहाँ पहिला हामी लेट गर्ने, लेट रोहन डिपोजिटेड इन बैंक ए बी, बैंक ए मा 3x, बैंक बी मा 2x। क्वेशन रेशियोमा हुँदा जहिले पनि हामी x को फर्ममा लेट गर्छौं। रोहन डिपोजिट इन बैंक ए बी 3x एन्ड बैंक बी 2x। ओके अप टु हियर। आफ्टर दैट यहाँ क्वेशन नंबर ए मा हेर्नुस् त, क्वेशन नंबर ए मा के भनेको छ, हाउ मच मनी डिड रोहन डिपोजिट इन बैंक बी, बैंक बी मा कति मनी डिपोजिट गरेको थियो, त्यसको लागि चाहिँ x को भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब x को भ्यालु कसरी गर्ने फाइन्ड आउट, यहाँ हेर्नुस्, इफ ही डिपोजिटेड ₹60,000 इन बैंक ए, बैंक ए मा 60,000 डिपोजिट गरेको छ र यहाँ हामीले के लेट गरेको छौं, बैंक ए मा कति डिपोजिट गरेको छ 3x। यहाँ क्वेशनले के भनेको छ 60,000 डिपोजिट गरेको छ भनेको यो र यो के हुन्छ इक्वल हुन्छ। So we can write according to question 3x is equal to 60,000. Okay? बुझ्दै हुनुहुन्छ भने यो च्यानल माइन्ड योर चोइसेसलाई सब्स्क्राइब गर्नुहोला एन्ड प्लिज शेयर विथ योर फ्रेन्ड्स टु एन्ड डु नट फरगट टु हिट द लाइक बटन। अब x को भ्यालु फाइन्ड आउट गर्ने, x is equal to 60,000 divided by 3, 3 1 जा 3, 3 2 जा 6, कतिवटा 1 2 3 4 0, 1 2 3 4 4 0 भयो, यस 20,000। अब x इज इक्वल टू कति आएको छ 20,000 आएको छ। अब b को लागि हामी निकाल्छौं नम्बर a, यो a नै लेख्ने है। अब यहाँ बैंक b मा कति डिपोजिट गरेको थियो, वी क्यान राइट डाउन हियर रोहन डिपोजिट इन द बैंक b or in the बैंक b is equal to बैंक b मा कति डिपोजिट गरेछ 2x, 2 into x को भ्यालु कति छ 20,000 is equal to ₹40,000। बैंक b मा रोहनले कति डिपोजिट गरेको छ 40,000 र बैंक a मा कति डिपोजिट गरेको छ 60,000। यस, नाउ you can see here in question number b, how much interest will Rohan obtained in 2 years at the rate of 5% per annum from bank A। बैंक A बाट रोहनले कति इन्ट्रेस्ट पाउँछ, बैंक A बाट रोहनले कति इन्ट्रेस्ट पाउँछ, टाइम कति छ 2 इयर्स छ, रेट कति छ 5% छ र बैंक A मा कति डिपोजिट गरेको छ रोहनले 60,000 डिपोजिट गरेको छ। ओके, बुझ्नुभयो होला क्वेशन इन बी नम्बर। न लुक एट हियर, बी नम्बर फर बैंक A, फर बैंक A प्रिन्सिपल कति छ ₹60,000, yes, time 2 years, rate of interest r is equal to 5% छ, yes 5%। अब हामी के निकाल्ने, सिम्पल इन्ट्रेस्ट निकाल्ने और इन्ट्रेस्ट निकाल्ने फर्मुला के हुन्छ PTR डिवाइडेड बाई 100। ओके, p को भ्यालु कति छ 60,000 छ इन्टु t भनेको 2 इयर, रेट r भनेको 5 डिवाइडेड बाई 100। अब क्याल्कुलेट गर्ने, ₹2020 क्यान्सल, 5 2 जा के हुन्छ 10 हुन्छ, अनि यो 6 दुईटा 0 अनि 10 भनेपछि फेरि एउटा 0, 6,000। यस, मल्टिप्लाई गर्दा 6,000। सो बैंक ए बाट कति इन्ट्रेस्ट आउँछ 6,000 रुपीज इन्ट्रेस्ट आउँछ। ओके, नाउ लुक एट सी नम्बर। सी नम्बरमा क्वेशनले के भनेको छ, हाउ मच अमाउन्ट डिड रोहन obtain फ्रम बैंक ए आफ्टर 2 इयर, 2 सालपछि कति अमाउन्ट रोहनले obtain गर्छ, प्राप्त गर्छ भनेपछि अमाउन्ट पनि निकाल्नु पर्ने छ। सो सी मा अमाउन्ट निकाल्नु पर्ने, अमाउन्ट को फर्मुला के हुन्छ प्रिन्सिपल प्लस इन्ट्रेस्ट, p प्लस i, प्रिन्सिपल प्लस इन्ट्रेस्ट, प्रिन्सिपल p कति प्रिन्सिपल छ 60,000, बैंकमा कति राखेको छ 60,000 राखेको छ। सो हामी यहाँ के लेख्छौं 60,000 प्लस इन्ट्रेस्ट, इन्ट्रेस्ट भनेको 6,000, सो 6,000 लेख्ने। अब यो एड गर्दिने, एड गर्दा कति आयो 6,000, 66,000 भयो। यस, उसले कति अमाउन्ट पाउँछ आफ्टर 2 इयर 66,000। नाउ इन डी नम्बर, डी नम्बरमा क्वेशनले के भनेको छ हेर्नुस् त, फर हाउ मेनी इयर्स भनेपछि टाइम निकाल्नु पर्ने, विल रोहन हैव टू डिपोजिट द अमाउन्ट इन बैंक बी, बैंक बी मा कति इयर को लागि डिपोजिट गर्दाखेरि
विथ सेम रेट भनेपछि यहाँ 5% भनेको छ टु अब्टेन द सेम अमाउन्ट अफ इन्ट्रेस्ट अब इन्ट्रेस्ट सेम अमाउन्ट अफ इन्ट्रेस्ट भनेपछि इन्ट्रेस्ट कति आएको छ 6000 आएको छ एज ब्याङ्क एले दिएको इन्ट्रेस्ट भनेको 6000 छ ब्याङ्क एले दिएको इन्ट्रेस्ट ब्याङ्क बीले पनि त्यति नै इन्ट्रेस्ट दिनलाई कति वर्ष पैसा ब्याङ्कमा राख्नुपर्छ क्वेशनले त्यो भनेको छ नम्बर डी अब इन्ट्रेस्ट फर ब्याङ्क बी क्वेशनले के भनेको छ ब्याङ्क एले दिएको इन्ट्रेस्ट ब्याङ्क बीले पनि सेम दिनुपर्ने कति वर्षमा ब्याङ्क बीले पनि त्यही इन्ट्रेस्ट दिनुपर्ने ब्याङ्क एले दिएको इन्ट्रेस्ट ब्याङ्क बीले पनि दिनुपर्ने कति पैसामा ब्याङ्क बी को लागि कति डिपोजिट छ कति डिपोजिट गरेको छ रोहनले 40,000 डिपोजिट गरेको छ र रेट पनि सेम छ 5%। सो यो 40,000 कति वर्ष राख्नुपर्छ ब्याङ्कमा कति वर्ष राख्दाखेरि सेम इन्ट्रेस्ट आउँछ ब्याङ्क ए जस्तै इन्ट्रेस्ट आउँछ ब्याङ्क एले 60,000 दिएको छ भने ब्याङ्क बीले पनि ब्याङ्क एले 6,000 दिएको छ भने ब्याङ्क बीले पनि 6,000 दिनलाई यो 40,000 रुपिस सेम रेटमा कति वर्षसम्म राख्नुपर्ने ब्याङ्क बीमा सो हामीलाई टाइम निकाल्नु पर्ने टाइमको फर्मुला के हुन्छ आई इन्टु 100 डिभाइडेड बाई पी इन्टु टी आई को भ्यालु कति छ 6,000 इन्टु 100 डिभाइडेड बाई पी को भ्यालु 40,000 इन्टु टाइम R भनेको 5 लेट्स क्याल्कुलेट दिस वन 30 cancel 10 cancel 2 2s are 4 2 3s are 6 2 5s are 10 5 cancel 3 बाँकी भयो 3 years सो 3 years सम्म राख्नु पर्ने सो टाइम इज इक्वल टु 3 year 3 year राख्दाखेरि 6,000 इन्ट्रेस्ट आउँछ 40,000 मा होप यु अन्डरस्ट्यान्ड दिस क्वेशन नम्बर 3. Now look at question number 4. Question number 4 ma bhaneko cha you can see here the length of the Mahindra highway from Kakarbitta in the east of Gadya Chowki of Mahendranagar in west is 1027.767 kilometer यो चाहिँ डिस्टेन्स दिएको छ लेंथ दिएको छ और वी कैन से डिस्टेंस और लेंथ जे लेख्दा पनि भयो लेंथ इज इक्वल टु कति छ 1027.67 किलोमिटर क्वेशन नंबर ए मा क्वेशनले के भनेको छ विच अफ द फ्लोइङ डिनोट्स द साइन्टिफिक नोटेशन अफ द लेंथ अब साइन्टिफिक नोटेशनमा कुन चाहिँ डिनोट गर्छ यहाँ अप्सन्सहरु दिएको छ यसलाई साइन्टिफिक नोटेशनमा कसरी कन्भर्ट गर्ने यहाँ यसो म रफमा गरेर देखाइदिन्छु तपाईलाई यो डेसिमल रिमुभ गर्दाखेरि पावर के दिने नेगेटिभ दिने अब डेसिमल पछि कतिवटा नम्बर थियो दुईटा नम्बर थियो -2 दिने डेसिमल रिमुभ गर्दाखेरि डेसिमल हटाउँदाखेरि ओके डेसिमल हटाउँदाखेरि नेगेटिभ पावर हुन्छ बुझिराख्नुस् है डेसिमल हटाउँदाखेरि नेगेटिभ पावर हुन्छ कसरी यो -2 आयो यो नेगेटिभ हुन्छ डेसिमल हटाउँदा नेगेटिभ राख्ने अब डेसिमल पछि दुईटा नम्बर थियो त्यही भएर -2 दिने ओके अब साइन्टिफिक नोटेशनमा लेख्दाखेरि एउटा नम्बर पछि डेसिमल दिनुपर्छ 1.0 एउटा नम्बर पछि डेसिमल दिनुपर्छ 1.02767 इन्टु अब हेर्नुस् डेसिमल लगाउँदाखेरि पुट गर्दाखेरि पोजिटिभ पावर दिने 10 पावर कति हुन्छ अब डेसिमल पछि कतिवटा नम्बर छ 1 2 3 4 5 5 वटा नम्बर छ भने पोजिटिभ 5 हुन्छ डेसिमल राख्दाखेरि पोजिटिभ डेसिमल हटाउँदाखेरि नेगेटिभ अब यो छदैछ माथि 10 पावर -2 1.02767 इन्टु 10 पावर बेस सेम र मल्टिप्लाईमा छ भने पावर के गर्ने एड गर्ने तर यहाँ माइनस छ त्यही भएर माइनस हुन्छ सो 1.02767 इन्टु 10 पावर 3 आयो यस अब यो अप्सन्स नम्बर कहाँ छ त्यो हेर्ने 1. अब यसमा त छदै छैन भनेपछि यो अप्सन्स यहाँ रहेनछ हुन चाहिँ यो हुनुपर्ने यहाँ चाहिँ 3 हुनुपर्ने 6 भनेको छ ठिकै छ डेसिमल हटाउँदाखेरि नेगेटिभ पावर
-2 अनि डेसिमल लगाउँदाखेरि 1 2 3 4 5 5 भइहाल्यो हैन त 1 2 3 4 5 ठिक छ यसको कमेन्ट गर्नु होला कति हुन्छ यो ए को लागि प्लिज कमेन्ट मी म कन्फ्युज भएको छु कि अप्सन चाहिँ दिएको छैन यहाँनिर कमेन्ट गर्नु होला नम्बर बी क्वेशन नम्बर बी मा क्वेशनले के भनेको छ राइट 1028 इन क्वाइनेरी नम्बर हामीलाई 1028 क्वाइनेरी मा गर्नु क्वाइनेरी भनेको डिवाइड बाइ 5 क्वाइनेरी भनेको डिवाइड बाइ 5 1028 लाई क्वाइनेरी मा कन्भर्ट गर्नुपर्ने ओके सो 1028 अब यसले 5 ले गर्ने हो किन क्वाइनेरी भनेको बेस 5 हुन्छ सो वी क्यान राइट हियर 5 2 जा 10 अब यो जाँदैन त्यही भएर 0 राख्ने अब दुईटा नम्बर लिने 5 5 जा 25 सो रिमेनिङ के भयो 3 भयो फेरि गर्ने 5 ले 5 4 जा 20 5 1 जा 5 0 भयो फेरि गर्ने यसलाई 5 ले 4 जाँदैन दुईटा लिने 5 8 जा 40 रिमेनिङ के भयो 1 फेरि 5 1 जा 5 रिमेनिङ के हुन्छ 3 फेरि 5 0 जा 0 रिमेनिङ के भयो 1 therefore 1028 is equal to तलबाट 13103 बेस के हुन्छ 5 okay so hope you understand this how to convert into quinary number C question number C मा क्वेशनले के भनेको छ if यो shaded र non shaded denote 1 र 0 shaded भनेको 1 non shaded भनेको 0 represent which of the following blocks should be shaded अब यो blocks अब यहाँ 35 in binary भनेको छ नम्बर C मा 35 लाई बाइनरी मा यसलाई बाइनरी भनेको के हो बेस 2 बाइनरी भनेको बेस 2 अब यसलाई के ले डिवाइड गर्नुपर्ने 2 ले डिवाइड गर्नुपर्ने 35 लेख्ने 2 ले 2 1 जा 2 15 हुन्छ 2 7 जा 14 यहाँ 15 छ त्यही भएर यहाँ के राख्ने 1 राख्ने 2 8 जा 16 यहाँ 1 हुन्छ 17 भयो 2 4 जा 8 यहाँ के भयो 0 भयो फेरि 2 2 जा 4 यहाँ के हुन्छ 0 हुन्छ 2 1 जा 2 0 भयो 2 0 जा 0 यहाँ के भयो 1 भयो ओके सो हामी 35 इज इक्वल टु तलबाट लिने 1 0 0 0 1 1 बेस के हुन्छ 2 हुन्छ तर यसरी लेख्नु भएन हामीले बक्समा लेख्नु पर्ने हुन्छ बक्स बनाएर कतिवटा 1 2 3 4 5 6 3 4 5 6 अब 1 भनेको स्याडेड हो यो स्याडेड गरिदिने 1 भनेको स्याडेड है ए बी सी डी ई एफ कुन स्याडेड भएको छ ए ई एफ भएको छ स्याडेड सो ए ई एफ इज द आन्सर एकपल्ट फेरि यो हेरौँ डेसिमल हटाउँदाखेरि किलोमिटर ओहो यहाँ छ आन्सर मिटर भनेको छ यो किलोमिटर छ यहाँ मिटर यस अब यसलाई चाहिँ हामी के गर्छौं मिटरमा कन्भर्ट गर्छौं मिटरमा कन्भर्ट गर्नलाई के गर्ने मल्टिप्लाई विथ 1000 किलोमिटरलाई मिटरमा कन्भर्ट गर्न मल्टिप्लाई विथ 1000 ओके यसलाई चाहिँ मिटरमा कन्भर्ट गर्नुपर्छ यो कति आयो यति हैन यसलाई फेरि हामी 1000 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ 1000 ले मल्टिप्लाई गर्नुपर्ने 1.02767 इन्टु 10 पावर 3 इन्टु 10 पावर 3 हुन्छ यो त किलोमिटरमा थियो यहाँसम्म चाहिँ किलोमिटरमा थियो तर आन्सर चाहिँ मिटरमा भनेको छ त्यही भएर 1.02767 इन्टु 10 पावर बेस सेम र मल्टिप्लाईमा छ भने पावर एड गर्ने 3 + 3 6 हुन्छ भनेपछि कुन नम्बर हो आन्सर ऑप्शंस नंबर 1 यहाँ 6 छ ऑप्शन नंबर 1 इज द करेक्ट आंसर यहाँ मीटर मैले मीटर देखेको थिन यहाँ किलोमिटर छ यहाँ मीटर छ है सो ऑप्शन नंबर 1 इज द करेक्ट आंसर यहाँ नेरी हामी के लेख्छौं 1 नंबर 1.02767 into 10 power 6 meter okay up to here र किलोमिटरलाई मिटरमा चेन्ज गर्दाखेरि we have to multiply with 1000 यो चाहिँ यति चाहिँ किलोमिटरमा थियो यसलाई मिटरमा चेन्ज गर्दाखेरि multiply with 1000 भिडियो मन पर्यो भने प्लिज लाइक गर्नु होला न्यू हुनुहुन्छ भने प्लिज सब्स्क्राइब एन्ड प्लिज शेयर विथ योर फ्रेन्ड्स टु थ्यांक्स फर वाचिङ टिल लास्ट कीप सपोर्टिङ एन्ड कीप शेयरिङ